ल आज हाम्रो आज टङखोला चाउले बाटो पनि निर्माण र नाला पनि निर्माण हुने कार्यक्रम भइरहेछ हाम्रो दुवै पक्षको सहमतिमा। दर्शकहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् काम सुरु भइसकेको छ हाम्रो। ल हेर्नुहोस् यता आज गाउँ काटेर पुरा यहाँ बाटो निकाल्ने र नाला निर्माण गर्ने कार्यक्रम भइरहेछ। हाम्रो टेकन सर यहाँको हेड हो, अनि यता गणेश सर पनि हो हेड। हाम्रो कार्यक्रम भइरहेछ, एकदम दुवै थरीको सहमतिमा बनिरहेछ काम। ल ओके, सबैजनाले सेयर लाइक कमेन्ट गर्नु होला। यो टङखोलादेखि चाउले भन्ने छ, अहिलेसम्म कहाँसम्म पुग्छ, जति सकिन्छ नाला, त्यसमा नाला पनि बनाउने कुरा छ। नाला पनि बनाउने हो यसमा। ल सबैजनाले सेयर लाइक कमेन्ट गर्नु होला।